नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन्, काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्चको फैसलापछि काठमाडौँका बासिन्दा चिन्तित, उक्त फैसलामाथि छिट्टै भ्याकेटमा जाने प्रधानमन्त्री ओलीको भनाई, जनतालाई मुआब्जा समेत दिन सक्ने अवस्थामा राज्य नरहेको प्रस्तुति, उक्त फैसला गर्ने न्यायाधीशमाथि महाअभियोग लगाउन सङ्घर्ष समितिको माग, सो फैसला विरुद्ध पुनरावलोकनमा जान सरकारलाई सांसदको समेत सुझाव, पुनरावलोकनमा नजाने हो भने जनताको सम्पत्तिमाथिको हक हनन हुने तर्क, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111 जन्मजयन्ती मनाइयो, बीपीको राजनीतिक तथा साहित्यिक योगदानबारे खोज गरी देशव्यापी बनाउनु पर्नेमा काङ्ग्रेस सभापति देउवाको जोड, बीपी कोइरालाको त्यागलाई सबैले आत्मसात गर्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको धारणा, राष्ट्रपतिद्वारा नवनियुक्त प्रधान सेनापति अशोकराज सिग्देललाई नेपाली सेनाको महारथी पदको दर्जानी चिन्ह प्रदान, समारोहमा सेनाका परमाधिपति राष्ट्रपति समक्ष सिग्देलले पद तथा गोपनीयताको शपथ ग्रहण, अर्थ समितिद्वारा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 प्रतिवेदन पारित, विधेयकमा 10 करोड भन्दा बढीको चेक अनादरका घटनामा 2 देखि 4 वर्षसम्मको सजाय हुने व्यवस्था, राजदूत नियुक्ति गर्दा समावेशीमा ध्यान दिन नसकेको उपराष्ट्रमन्त्रीको स्वीकार, महिलालाई सरकारमा सहभागीदेखि राजदूत सिफारिसमा सहभागी गराउन समस्या रहेको उल्लेख, अन्तर्राष्ट्रिय समाचारमा तालिबानको नियन्त्रणमा रहेको अफगानिस्तान र पाकिस्तान बीच गोलाबारी घटनामा कम्तीमा 8 जना तालिबान लडाकु मारिएको जानकारी, र खेल समाचारमा एनएसजीएफ पल्सर स्पोर्ट्स अवार्डको वर्षका उत्कृष्ट खेलाडी पुरुष महिला युवा र प्रशिक्षकको मनोनयन सार्वजनिक लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सर्वोच्च अदालतबाट खोला किनारमा थप अर्को 20 मिटर छोड्नुपर्ने गरी भएको फैसला विरुद्ध पुनरावलोकनमा जाने सरकारको तयारी, जनता र सरोकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देलद्वारा पद तथा गोपनीयताको शपथ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधान सेनापति पदको दर्जानी चिन्ह समेत प्रदान, प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक पारित, 10 करोड भन्दा माथिको चेक अनादरका घटनामा 4 वर्षसम्मको सजाय हुने बुदा थप, विवादास्पद न्यायिक सुधार प्रस्तावको विरुद्धमा मेक्सिकोका हजारौं नागरिकद्वारा प्रदर्शन, अदालतका कर्मचारी र कानूनका विद्यार्थीद्वारा प्रस्तावको विरोध, र राजधानीमा झारी एन्ड फा महिला लीगमा वालिङ नगरपालिकाको लगातार दोस्रो जित, सङ्कटा फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। सरकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकन भ्याकेटमा जाने बताउनु भएको छ। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरकार समूहका संयोजक सुमन रासायमी सहितको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले अदालतको आदेश व्यवहारिक नदेखिएकाले पुनरावलोकनमा जाने बताउनु भएको हो। उहाँले स्थानीय जनता र सरकारवाला समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहेको स्पष्ट पार्नुभयो। अदालतले जनताका पीर मर्कालाई बुझ्ने र न्याय दिने उहाँले बताउनुभयो। ओलीले अदालतको आदेशमा बदनियत नदेखिए पनि यसले जनतालाई असर पार्ने धारणा राख्नुभयो। अदालतको अहिलेको आदेशपछि जनतालाई मुआब्जा समेत दिन सक्ने अवस्था राज्यको नरहेको उहाँको भनाइ छ। उहाँले सभ्यता र संस्कृतिलाई बिथोल्न अनेक थरी तत्त्वहरू लागेका हुन सक्ने भन्दै राष्ट्रिय एकता र अस्तित्वलाई बलियो बनाउनु पर्ने बताउनुभयो। अदालतको फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना गरिएको थियो। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला
अनुपयुक्त हुन सक्दैन भनेर पनि भन्न सकिँदैन। कहिलेकाहीँ फैसला त्रुटिपूर्ण फैसला पनि हुनसक्छ, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बसहरूको प्रभावमा। बसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बसबाट पनि प्रभावित हुनसक्छ, यस्ता कुराहरू हुनसक्छ। यसमा कुनै मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दैन, तर राम्रै नियत हुँदा हुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान् त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो, त्यस कारण बेठिक काम कहिले कहिले हुन्छ। र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई पुर्याउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई पुर्याउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोडदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ, र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेकहरू बाटो पनि छ। अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन, भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जानु पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ, त्यस कारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ। यस प्रयासमा हामी छौँ र तपाईँहरूलाई परेको मर्का अवश्य अनुचित भूमिका परिहाल्छ, अथवा जनतालाई भनौँ, तपाईँहरू कोही खोलाको किनारमा होला कोही नहोला, नभए पनि त त्यहीको जनतालाई, त्यही वडाको जनतालाई, त्यही टोलको जनतालाई, ती छिमेकीलाई परेको मर्का भोलि छिमेकीको घर भत्काउँदा त्यो छिमेकी कहाँ गएर बस्छ, उसको जमिन छ त्यो पनि नहुने हो, घर छ त्यो पनि नहुने हो। सरकारले त्यस जमिन र घरको जति घर त्यो मापदण्डभित्र पर्छ नि, जति जमिन पर्छ त्यसको उपयुक्त मुआब्जा दिन सक्छ। एकजनाको ट्विट देखेँ नि मैले, तिन गुनेको मुआब्जा दिन नसक्ने सरकारले यो के भन्छ, त्यो कोही बहादुर निस्केर दिए भयो नि त मुआब्जा सरकारले सक्दैन भने, सरकार त भनिरहेको छ यो मुआब्जा दिन सम्भव छैन, होइन आखिरै छ त, यो पनि लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफलाएको छ र छैन नि त, सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यस कारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउनु त मिल्दैन, फेरि कहाँ जाने त, त्यसपछि के गर्छन् त व्यक्तिहरूले, त्यसो गरेर मुआब्जा दिएर मात्रै हटाउन मिल्छ, हटाउनु पर्दा पनि अब धार्मिक संस्था हटाउन सकिन्न, व्यक्तिका हटाउन सकिन्छ भन्नेहरूले पनि व्यक्तिलाई पनि त उपयुक्त मुआब्जा दिएर अर्को ठाउँमा स्थानान्तरण हुने अवसर, घरको जमिनको सबै मुआब्जा दिनुपर्ला। त्यसो हुँदाखेरि सरकारलाई सक्ने अवस्थाै छैन अहिलेको अवस्था, सरकारको सिङ्गो अहिले बजेटले पनि त्यो नपुग्ला। सङ्घर्ष समितिका संयोजक सुमन सायमीले अदालतको फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौँ जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गर्नुभयो।
ललितपुर महानगरपालिका पनि गयौँ र भक्तपुर पनि पुग्यौँ। अब यो चौथो चरणको यो ध्यान आकर्षण चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीजीका आएका हो र यो विगत दस वर्षदेखि यो समस्या हो। यो मापदण्ड जुन विकासको लागि मापदण्ड तोकेको थियो त्यो कथित भएको भनेर हामीले त्यो बेलादेखि आवाज उठाएको थियौँ, तर राज्यको सुनवाई नभएको अवस्था विकास त हामी पनि चाहन्छौँ भनेर त्यो बेला पनि भनेको थिएँ। विकास गर्नु हामीले रोकेको छैन, हामी विकास विरोधी पनि होइनौँ पनि भनेको थियौँ, तर जनतालाई व्यवस्थित गरेर विकासको योजना बनाउनु भनेर त्यो बेलादेखि आवाज उठाएको थियो। अहिलेसम्म पनि अब सडक मापदण्डबाट अब खोला मापदण्ड पुग्यो, खोलामा पनि अब सामान्य सर्वोच्च अदालतले जुन किसिमको अव्यवहारिक त्रुटिपूर्ण र निर्णय गरेको हो त्यसले लाखौँ लाख जनतामाथि प्रहार भएको छ र उठीवास हुने अवस्था छ र सुकुम्बासी हुने अवस्थामा हामी अहिलेसम्म आन्दोलनै छौँ। त्यो आन्दोलनको क्रममा यो पनि एक किसिमको अब ध्यान आकर्षण हामी गरिरहेका छौँ। त्यही भएर हामी आशा गर्छौँ राज्य जनताको लागि हो, कानुन जनताको लागि हुन्छ, कानुन यदि जनताको लागि सुइटेबल भएन न्यायिक भएन भने संशोधन गर्न मिल्छ भने चाहिँ हामी जनताले संविधान र संशोधन गर्न सकिन्छ भने यो कानुन भनेको चिज त अब त्यो संशोधन गर्न सकिन्छ र यो सरकारबाट रिभ्यू जाने कुराहरू पनि धेरै अगाडि बढिरहेको कुरा सुनिरहेका छौँ र सम्पूर्ण नगरपालिकाहरू पनि रिभ्यूमा जाने हुने कुरा भइरहेको अवस्था छ। जुन अब काठमाडौँ महानगरपालिकाले बिना अध्ययन जसरी सूचना निकाल्दाखेरि जनताहरू त्रामायण भएको अवस्था छ। त्यही भएको कारणले जुन मुद्दा हो यो घाँस बाँस कपासको छोएको मुद्दा भएको हुनाले राज्यले घाँस बाँस कपासको ग्यारेन्टी नै गरेको छ र आवास सम्पत्तिको हक पनि संविधानले ग्यारेन्टी नै गरेको हुनाले अब अवश्य पनि राज्यको सुनवाई होला भन्ने हामी आशा गर्छौँ। उक्त फैसला गर्ने न्यायाधीशमाथि महाभियोग लगाउन समेत समितिले माग गरेको छ। उपत्यकावासी रैथाने समुदायमाथि न्यायालयबाट बारम्बार पहिलादेखि नै प्रहार फैरिएकोले यो सिलसिलाको अन्त्य हुनुपर्ने समितिले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देललाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहबीच राष्ट्रपति पौडेलले शर्मालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भयो। राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुनुहुन्छ। सिग्देललाई राष्ट्रपति पौडेलले यही भदौ 12 गते प्रधान सेनापति पदमा नियुक्त गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, सभामुक्ति प्राज खिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतको उपस्थिति रहेको थियो। मुलुकको प्रमुख सुरक्षा संगठन सेनाको 45 औं प्रधान सेनापतिका रूपमा सिग्देलले सोमबारदेखि नै औपचारिक रूपमा सेनाको कमान्ड सम्हाल्नु भएको छ। यसअघिका प्रधान सेनापति परमराम शर्माले 3 वर्षीय पदावधि समाप्त भई अनिवार्य अवकाश पाउनु भएको थियो। नेपालको संविधानले सेनालाई नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 प्रतिवेदन पारित गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले उक्त विधेयकलाई संशोधनसहित पारित गरेको हो। 2080 साउन 23 गतेको मन्त्रिपरिषद बैठकले बैङ्किङ कसुर तथा सजाय ऐन 2064 संशोधन गर्न बनेको विधेयक 2080 मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण मध्ये 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। विधेयक पारित भएसँगै सभामुक्ति प्राज घिमिरेलाई बुझाउने र छिटो सदनमा पेश गर्न आग्रह गरिने समिति सभापति सन्तोष चालिसेले बताउनु भयो। विधेयकमा 10 करोडभन्दा बढीको चेक अनादरका घटनामा 2 वर्षदेखि 4 वर्षसम्मको सजाय थप गर्ने बुदा थप गरिएको उहाँले जानकारी दिनुभयो। हाम्रो जुन 2080 को संशोधन विधेयक चाहिँ पारित भएको घोषणा गर्दै
माननीय सदस्यहरू आजको छलफलको आधारमा निर्णय दिए बमोजिम भएको कुरा जानकारी गराउँछु। प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने भन्ने चाहिँ अबको चाहिँ हाम्रो आजको निर्णय चाहिँ मैले सुनाएँ। सरकारले बैङ्किङ कसुर तथा सजाय ऐन 2064 को संशोधन गरी चेक अनादर बाउन्सको सजायलाई बैङ्किङ कसुर बनाउने गरी विधेयक ल्याएको हो। विधेयकमा चेक अनादरलाई बैङ्किङ कसुर मान्दै 5% जरिवानासहित 1 महिनादेखि अधिकतम 4 वर्षसम्मको कैद सजाय राखिएको छ। त्यस्तै मूल ऐनमा रहेको बैङ्क तथा वित्तीय संस्था भन्ने शब्दहरूका स्थानमा बैङ्क तथा वित्तीय संस्था वा सहकारी बैङ्क भन्ने शब्दहरू राखी संशोधन गरिएको छ। सत्तारूढ दलका सांसदहरूले नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसला विरुद्ध पुनरावलोकन जान सरकारलाई सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनीहरूले काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाले लाखौँ जनतालाई असर पर्ने भएकाले पुनरावलोकनमा जान सरकारलाई सुझाव दिएका हुन्। बैठकको विशेष समयमा बोल्दै काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले अदालतको फैसलाले लाखौँ जनतालाई असर पर्ने र उक्त आदेश न्यायोचित वस्तुपरक नरहेकाले पुनरावलोकनमा जान सरकारलाई सुझाव दिनुभयो। सर्वोच्चको फैसलाले 2065 सालमा सरकारले तोकेको मापदण्ड अनुसार ससाना घर घडेरी किनेर बसेका जनतामाथि अन्याय भएको उहाँले बताउनुभयो। केसीले अधिग्रहण गर्दा मुआब्जा देऊ भन्ने विषय भने आदेशप्रति सम्मान भए पनि मुआब्जाका नाममा जनताले निकै अघिदेखि नै समस्या भोगिरहेको स्मरण गर्नुभयो। नेपाल सरकारले 2065-8-1 निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठिवास मात्र होइन बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 तोकेको मापदण्ड अनुसार साना साना घर घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन अपराध पनि। गाउँ गाउँबाट आएर चाराना पाँचाना किनेर जग्गा किनेर घर बनाइरहेका छन् तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले अहिले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो। आवश्यक पर्ने जग्गा आवश्यक मुआब्जा दिनुपर्ने आदेश पनि सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतले कमसेकम तिमीले अधिकरण गर्दा मुआब्जा देऊ भनेकै छ। त्यो चाहिँ नि सम्मान साथ म त्यसलाई पनि उद्धृत गर्न चाहन्छु। तर म एउटै कुरा चाहिँ यहाँ के प्रस्तुत गर्न चाहन्छु भने सभामुख महोदय, गोकर्णदेखि गुहेश्वरी घाटसम्म 188 रोपनी जग्गाको पुनः मुआब्जा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्। यो वास्तविकता हो, यो यथार्थ हो, उनीहरूले पाएका छैनन्। यो खालको परिवेशमा विष्णुमतीमा महादेव खोला, धोबी खोला लगायतका तटीय क्षेत्रका जनताको पनि उस्तै हालत छ। कयौँ वर्षदेखि मुआब्जा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देश मुनेर मुआब्जा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वासै छैन। बागमतीका 14 सहायक नदी र खोलाहरू टुकुचा मात्रको दृष्टिकोणले सभामुख हेरौँ, अहिले त्यहाँ 4 मिटरको मापदण्ड राखिएको छ। अब त्यसमा दाहिने 4-20 देब्रे 20 भयो भने त्यो कहाँ कहाँ पुग्छ हामी सबैले बुझ्न सकिन्छ। त्यसले कति कति हाम्रा सार्वजनिकदेखि धेरै स्थलमा असर पर्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले 2065 सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने, किनभने राज्य अभिच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 उपधारा 4 उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो।
त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले सर्वोच्चको फैसलाप्रति टिप्पणी गर्न मन नहुँदा नहुँदै उक्त फैसलाले जनता मारमा परेको पुनरावलोकनमा जानुपर्ने बताउनुभयो। जनताले पुनरावलोकन मार्फत न्यायपूर्ण फैसला हुने अपेक्षा गरेको उहाँले बताउनुभयो। उहाँले सरकार पुनरावलोकनमा नजाने हो भने जनताको सम्पत्ति माथिको हक हनन हुने जिकिर गर्नुभयो। सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुखता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। र तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो, तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार ब्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नु पर्दछ। त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई शिरोपर्पण गर्नु शिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरे कि त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने, अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि, जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन, कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पऱ्यो भनेर कानुनअनुसार त गर्नुपर्ने त्यही हो, त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्। त्यस्तै पन्तले जनताको हितमा कदम चाल्न काठमाडौँ महानगर प्रमुख बालिन शाहलाई सुझाव दिनुभयो। उहाँले महानगरको आदेशका नाममा जनतालाई त्रसित बनाउन नहुने उल्लेख गर्नुभयो। महानगरले गर्ने राम्रा काममा सदैव आफूहरूको साथ रहने उहाँले बताउनुभयो। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनस्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्बत 1971 भदौ 24 गते जन्म भएको थियो। बीपी जयन्तीका अवसरमा कङ्ग्रेस भातृ एवं शुभेच्छुक संस्था र बीपी सङ्ग्रहालयले मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यस अवसरमा नेपाली लेखक सङ्घ काठमाडौँ शाखाले बीपी सङ्ग्रहालय सुन्दरी जलमा साहित्य उत्सव 2081 आयोजना गरेको थियो। कार्यक्रममा बीपी कोइरालाको शालिगमा माल्यार्पण गर्दै कङ्ग्रेस सभापति शेरबहादुर देवालले मुलुकको परिवर्तनमा बीपी कोइरालाको योगदानको चर्चा गर्नुभयो। बीपी कोइरालाको राजनीतिक तथा साहित्यिक योगदानका विषयमा खोज गर्नुपर्ने र देशव्यापी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सभापति देउवालले बीपी सङ्ग्रहालय सुन्दरीजललाई थप व्यवस्थित र प्रभावकारी रूपमा अघि बढाउन सबैको सहयोग रहने जिकिर गर्नुभयो। बीपी कोइरालाका सम्बन्धमा के भन्ने, सानो देशको ठुलो मानिस भनेर मैले भन्ने गरेको छु। उहाँ चाहिँ नि राजनीति मात्रै होइन, साहित्यमा त्यस्तै दहल गएको व्यक्ति, उहाँको उपन्यास हुने 101 छन्, त्यस्तै चाहिँ नि उहाँ चाहिँ नि यो साइकोलोजीमा आधारित छन्। त्यस कारण चाहिँ नि र चाहिँ नि उहाँ साइकोलोजीको पनि विद्यार्थी रहे तापनि साइकोलोजीमा दखल भएको व्यक्ति हुनुहुन्थ्यो र धेरै कुराहरू चाहिँ नि उहाँका कति कुराहरू कृतिहरू आउनु बाँकी छ। उहाँका आज खोज तलास गर्न पनि अध्ययन गर्न पनि जरुरी छ। उहाँको विषयमा अझै चाहिँ नि खोजी नीति गर्नु जरुरी छ। उहाँको विषयमा धेरै कुरा थाहा पाउनु जरुरी पनि छ। त्यसैले यही ठाउँमा
जुन ठाउँमा पिकनिक गरेर जेल बस्नु भएको हो उहाँसँगै कृष्ण सिंह कृष्णा भट्टराई लगायत धेरै नेताहरू पुल तपाईँहरूले नाम सामान त्यहाँ हेर्नु होला थाहा पाउनु हुनेछ। यस्तो ठाउँमा चाहिँ नि आज हामीले यो बिपी बराको जन्मदिवस मनाइरहेका छौँ र यो सुन्दर जन्मै गर्नुबाट उहाँले कति सफल गर्नुभएछ, कति दुःख गर्नुभएको छ लाइफमा, कति लडाइँ लड्नुभएको छ प्रजातन्त्रको लागि, त्यस पछाडि पनि लड्नुभयो भन्ने कुरा स्पष्ट हुन्छ। यसबाट पनि हामी सबैलाई एउटा चाहिँ नि कत्रो स्ट्रगल गर्नुभएको उहाँले भन्ने कुरा पनि स्पष्ट हुन्छ। यस कारणले पनि हामी सबैलाई यो सुन्दर जल जमा थुनिभएको थियो यसबाट धेरै ठुलो प्रेरणा पनि हामीले पाउँछौँ भन्ने विश्वास लिएको छौँ। यही आधारमा भोलिका दिनमा हाम्रो पार्टीलाई अझ बढी सशक्त बनाउनु, अझ बढी सुदृढीकरण, अझ बढी चाहिँ नि उहाँका जीवनका यिनै कुराहरूलाई देशभरि नै हामीले प्रचार प्रसार गरेर नेपाली गाउँ अझ बढी चाहिँ हामीले सशक्त बनाउने काममा लाग्नुहुनेछ। त्यस्तै कार्यक्रममा कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बिपी कोइरालाको त्यागलाई सबैले आत्मसात गर्नुपर्ने बताउनुभयो। राजनेता बन्न नीति र कर्म चाहिने फन्दे उहाँले अहिलेको सभापति शेरबहादुर देउवाले पार्टीका लागि नीति र कर्म गरिसकेकाले त्यागको प्रतीक्षा गरिएको बताउनुभयो। शर्माले नवीन समाज बनाउँदै गर्दा त्यसको नेतृत्व कङ्ग्रेसको नवीन नेतृत्वले गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले महासमितिमा नै संविधानको एक्जिट पोलको प्रस्ताव आफूले गरेको भन्दै राष्ट्रपति एकपटक मात्रै बन्न पाउनुपर्ने र प्रधानमन्त्री दुईपटक बन्न पाउने व्यवस्थाले अस्थिरता रोकिने जिकिर गर्नुभयो। नेता बन्नलाई सामान्य कुरा होला, तर राजनेता बन्नका लागि नीति, नीतिसँगै कर्म र कर्म सँगसँगै त्याग चाहिन्छ। हाम्रो आदरणीय सभापतिले सबै नीति र कर्म गरिसक्नु भएको छ, अब देशले तपाईँसँग त्यागको प्रतीक्षा गरेको छ सभापतिज्यू भनेर मैले बैठकमै पनि भनिसकेको छु। त्यसैले मैले तपाईँहरूलाई गर्ने केवल आग्रह के हो यो भन्दाखेरि भने आजको मितिमा हामी एउटा ट्रान्जिसनल पिरियडमा पनि छौँ, समाजको चाहिँ एउटा नवीन समाज निर्माण गर्ने बहसको क्रममा पनि छौँ। यो बेलामा त्यो नवीन समाज भन्दै गर्दा नवीन समाजको नेतृत्व नवीन काङ्ग्रेसले नै गर्ने हो, रूपान्तरित काङ्ग्रेसले नै गर्ने हो, बिपीको अभिप्रेरणा लिएर बिपीको विचारको जगमा बदलिएको काङ्ग्रेसले नै गर्ने हो। त्यो काङ्ग्रेसले गर्नका लागि चाहिँ 111 यो उत्सवको बिपीको जन्म जयन्तीको दिन, लेखक सङ्घ काठमाडौँले आयोजना गरेको यो कार्यक्रमको दिन हामीले बिपी कोइराला लिएर अबको स्टेपहरूको सन्दर्भमा सोच्दै गर्दाखेरि परिवर्तित मानसिकताका साथ पनि हामीले सोचेर जानुपर्छ। त्यसैले त्यो 1-2-3-4 को कन्सेप्ट मैले भने, मीडियाका साथीहरूलाई पनि स्पष्ट रहोस्, साथीहरूलाई पनि स्पष्ट रहोस्, पार्टीको विधानमा मात्रै अङ्कित गर्ने कुरा नभएर, पार्टीले निर्णय गरेर थन्क्याएर मात्रै हुने कुरा नभएर, संविधानले नै परिभाषित गर्नुपर्ने विषय भएको हुँदा त्यसलाई संविधान संशोधनको बेलामा छलफल र निर्णय गर्ने गरी महासमितिमा मैले प्रस्ताव गरेको एक्जिट पोलिसीको कुरो हामीले त्यतातर्फ डाइभर्ट गरेका छौँ। र मैले भनेको पनि छु, नेपालको संविधानको धारा 64 को उपधारा 2 केवल दुईपटक मात्रै राष्ट्रपति बन्न दिन्छ। राष्ट्रपति दुईपटक बन्न दिनेलाई एकपटकमा ल्याउँ, प्रधानमन्त्री अनन्तकालसम्म बन्ने कुरोलाई दुईपटकमा ल्याउँ। कतिपयले के भन्नुभएको छ भने वर्ष वर्षमा प्रधानमन्त्री बनिने देशमा दुईपटक भन्ने बित्तिकै त एक वर्ष अनि एक वर्ष भएर बिदा, त्यो होइन, काङ्ग्रेसको कर्तव्य होइन। अब 70 वर्षमा कोही पनि किन 5 वर्ष लगातार प्रधानमन्त्री बन्नुभएको छैन, यो बहसको कोण त यो हो नि। त्यस्तै शर्माले बिपी कोइरालाको साहित्यिक योगदानको समेत चर्चा गर्नुभयो। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीलाई बन्दी बनाइएको सुन्दरी जल बन्दी गृहलाई विक्रमसम्म 2061 भदौ 24 बिपी सङ्ग्रहालयको रूपमा उद्घाटन गरिएको थियो। सङ्ग्रहालयमा बिपीको जीवनको महत्त्वपूर्ण सामग्रीका साथै विक्रमसम्म 2007 क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, कङ्ग्रेसले 2030 जेठ 30 क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायुसेवा निगमको विमान राखिएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले सहरी विकासका लागि आवश्यक ऐन बनाउने कुरामा आफूले नेतृत्व सम्हालेपछि विशेष जोड दिइरहेको बताउनु भएको छ। नेकपा एमाले सहरी विकास विभागको ज्ञापन पत्र बुझ्दै उप प्रधानमन्त्री सिंहले समय बदलिए पनि अझै पुरानै ऐनहरू नै कायम रहेको भन्दै त्यसले अब काम नगर्ने भन्दै समय अनुकूल ऐन बनाउने कुरामा आफ्नो जोड भएको बताउनुभयो।
उहाँले सहरी विकास ऐन ल्याउने गरी मन्त्रालयले तयारी गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै उप प्रधानमन्त्री सिंहले गाउँमा पूर्वाधारको विकास भए पनि मानिसहरू सहरमै आउन चाहिरहेको भन्दै सो क्रमलाई रोक्नका लागि मन्त्रालयले काम गरिरहेको बताउनुभयो। गाउँमा शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार गर्दै कृषि उत्पादनको राम्रो बजारीकरणको प्रबन्ध गर्न सकिए मानिसहरूलाई रोक्न सकिनेमा उहाँको जोड थियो। अहिले कङ्ग्रेस र एमालेको संयुक्त सरकार भएको भन्दै सहरी विकासका लागि सबैसँग सहकार्य गरेर अघि बढ्ने बताउनु भयो। ऐनहरूको चाहिँ अभावको कारणले गर्दाखेरि र पुराना ऐनहरूलाई चाहिँ अब चाहिँ समय बदलिसकेको छ, पुरानै यो चाहिँ जमानाको चाहिँ ऐनले चाहिँ अब चाहिँ काम दिँदैन भन्ने कुरा त तपाईँहरूको यो रिपोर्टमा पनि तपाईँहरूले चाहिँ राख्नुभएको छ। त्यो कारणले गर्दाखेरि म यहाँ आइसकेपछि मैले चाहिँ सबभन्दा बढी जोडे के हो भन्दाखेरि यो विकास निर्माणका कामहरू त रेगुलरली भइरहेको छ, तर चाहिँ अब हामीले चाहिँ यो पोलिसी म्याटर्समा चाहिँ जुन अहिले चाहिँ भनौँ न काम चाहिँ गरेको तर चाहिँ के भयो भन्दाखेरि इम्प्लिमेन्टेसनमा चाहिँ जान नसकेको, जुन एउटा चाहिँ प्रोसिजियरमा लगेर क्याबिनेटमा लगेर पार्लियामेन्टमा लगेर जुन एन्डोर्स गर्नुपर्ने हो ऐन बनाउनुको लागि त्यसमा चाहिँ अब जोड दिनको लागि चाहिँ त्यसमा पनि मैले चाहिँ विशेष त्यसमा चाहिँ ध्यान चाहिँ दिइरहेको छु र मलाई चाहिँ विश्वास छ तपाईँहरूको चाहिँ त्यसमा चाहिँ पुरा सहयोग रहनेछ। यो चाहिँ जुन सहरी विकास ऐन बनाउनेदेखि लिएर यी सबै कार्यहरूमा तपाईँहरूको यो चाहिँ जुन तपाईँहरूले चाहिँ यत्रो मिहिनेत गरेर चाहिँ तपाईँहरूले चाहिँ यो नउदे र त्यसमा पनि अझ तपाईँहरूले चाहिँ सुझाव पनि तपाईँहरूले चाहिँ दिनुभएको छ होइन, यसलाई चाहिँ हामी चाहिँ यसमा पनि अझ डेप्थमा गएर यसलाई चाहिँ अध्ययन गरेर त्यसमा चाहिँ गर्न सक्ने काम के हो त्यो इम्प्लिमेन्ट त्यो चाहिँ फेरि पनि हामी बसेर टाइम टु टाइम बसौँ कुरा गरौँ होइन, र तपाईँहरूले चाहिँ लागेको यहाँ चाहिँ यसरी चाहिँ कमजोरी भइरहेको छ भनेर तपाईँहरूलाई लाग्छ भने चाहिँ हामीले चाहिँ बोल्नुहोस्। सो क्रममा सहरी विकास मन्त्रालयका सचिव मणि राम गेलालले काठमाडौँ उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको फैसलाका बारेमा मन्त्रालयले अध्ययन गरिरहेको बताउनुभयो। उहाँले उक्त आदेश विरुद्ध भ्याकेटमा जान सकिने जानकारी दिनुभयो। उपत्यकामा मापदण्ड तोक्या कुनै संयोगले कुनैमा तोक्न बाँकी छ भने दायाँ बायाँ 20-20 तोक्यामा अहिले भएकोमा +20+20 भन्ने अहिलेको चाहिँ अवस्था कस्तो छ भन्दा विष्णुमती मनोहरा र बागमती यी तिनवटामा दायाँ बायाँ 20-20 तोक्या छ, अब कति हुने भयो 40-40 हुने भयो, अनि कोडकु बल्खु कुन खोला छ यिनीहरूमा 10-10 मिटर तोक्या छ, त्यहाँ अब नक्खु खोला अनि त्यहाँ चाहिँ अब फेरि 20 थप्दा दायाँ बायाँ 30-30 हुने भयो, पुकुचामा 4-4 मिटर मात्रै तोक्या छ, अब चारमा कति हुने 24 दायाँ 24 बायाँ यस्तो फ्ल्याट भयो, चार तोक्यालाई नै 20 थप्ने 20 तोक्यालाई नै 20 थप्ने अनि अब 20 थप्दा एकैछिन मैले सिम्पल उदाहरण दिएँ, यो धोबी खोला हाम्रो यो अनामनगरको त्यो आर्च ब्रिज छ नि बिजुली बजारकोदेखि यहीँ भाटपट्टि नै भएको ठाउँमा हेरौँ, प्रभु विकास ब्याङ्क लगायत धेरै घरहरू छन् त्यो सबै जान्छन् त, अब सबै घरहरूलाई चाहिँ ब्याङ्कले चिठी लेख्न थाल्यो तपाईँले धितो राखेका घर अब चाहिँ ब्याङ्क वैधानिक छैन कि अर्को धितो दिनुहोस् कि पैसा तिर्नुहोस् भनेर समस्या त छ नि, यो चाहिँ प्र्याक्टिकल समस्या हो। अब यसको लागि चाहिँ कति पैसा जति मुआब्जा दिनुपर्छ होला, फेरि दिइहाल्नु अहिले तत्कालै घर भत्काइहाल्नु भनेर त होइन, तर त्यहाँ फैसलामा के लेखेको छ भने सार्वजनिक स्थल पार्क हरियाली मेन्टेन गर्नलाई मुआब्जा दिएर त्यो जग्गा लिनु भन्ने छ, त्यो जग्गा लिनु पऱ्यो भने अघि साथीहरू अन्तिम प्रतिवेदन त आउँछ, तिमीहरू विचारमा त्यो 12-15 खरब भन्दा बढी छ, अनि हामी चाहिँ एक वर्ष अनि अब हामी चाहिँ 3 खरब गर्छौँ हजुर, अहिले अहिले 3 खरबको विकास बजेट छ हाम्रो छ, अनि त्यति सबै मुआब्जा दिनलाई त पैसा कहाँबाट कसरी व्यवस्थापन गर्ने होला। एनिवे सरकारले एउटा हाई लेभलको कार्यदल बनाएको छ, कार्यदललाई 25 गतिभित्र रिपोर्ट दिने म्यान्डेट दिएको छ, पदम मैनालले दिइसकेको छ, अहिले पनि उहाँ त्यही काममा लागिरहनु भएको छ, आज 24 गते भयो, भोलि प्रतिवेदन बुझाउनुहुन्छ, 25 गते हामीले एकदमै थोरै समय दिएर त्यो कार्यक्षेत्र धेरै छ, त्यसैले उहाँहरूलाई बिदाको दिन दिनरात पनि काम गर्नुपरेको छ, भोलि रिपोर्ट प्रधानमन्त्री कार्यालयमा बुझाइसकेपछि अनि प्रधानमन्त्री कार्यालयबाट अब कसरी भ्याकेट जाने, त्यो 25 दिनको कारण चाहिँ भ्याकेट जाने हो भने भाद्र मसान्तसम्म जानुपर्छ, त्यो टाइम मिट गर्नलाई हामीले 25 गतिको समय दिएको हो। एमाले सहरी विकास विभागका प्रमुख शेरबहादुर तामाङले उपत्यकाका खोला किनारमा थप 20 मिटर छाड्नुपर्ने आदेश व्यावहारिक नभएको र पुनरावलोकन गर्नुपर्ने भन्दै मन्त्रालयमा ज्ञापन पत्र बुझाएको जानकारी दिनुभयो।
परराष्ट्र मन्त्री आरजु राणा देउवाले सरकारले राजदूत नियुक्त गर्दा समावेशितालाई ध्यान दिन नसकेको स्वीकार गर्नुभएको छ। सिंहदरबारमा सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकमा मन्त्री राणाले राजदूत नियुक्ति गर्दा विविध कारणले केही कमी कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा त्यसलाई सुधार गर्दै अघि लाने बताउनु भएको हो। संविधानमा समानुपातिक समावेशिता विषय उल्लेख गरे पनि त्यसलाई कार्यान्वयनका लागि आवश्यक नियमावली र निर्देशिका बनाउँदा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले महिला राजदूत तोक्नका लागि पनि संख्या नै स्पष्ट हुनुपर्ने जिकिर गर्नुभयो। मन्त्री राणाले सरकारले सिफारिस गरेका व्यक्तिहरूलाई पनि गहन रूपमा सुनवाई गरेर मात्रै अनुमोदन गर्न समिति समक्ष आग्रह गर्नुभयो। नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यस हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नु भएको छ, र यसलाई अब आउने दिनहरूमा कसरी परिमार्जन गरेर जाने, र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनै पर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस् यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ। र यहाँ पनि अहिले अब यो 18-17 जनामा अहिलेसम्म 2 जना देखा पर्नुभएको छ, र अरू पनि अब सिफारिसको क्रममा अघि 1-2 काहीँ त्रुटिहरू भएको हो कि भन्नेपछि 1 महिला सिफारिस हुनु भएन, र त्यो चाहिँ अब योग्य हुनुहुन्थ्यो तर अब केही कारणवश हुन सक्नु भएन। र यो कुराहरूलाई पनि मध्यनजर राखेर हामीले सकेसम्म सेन्सिटिभ भएका हौँ, तर म एकदमै मै एडमिट गर्छु कि यो हुनुपर्ने जस्तो थियो त्यो भएको छैन। र अब तपाईँहरूको हातमा पनि धेरै कुराहरू छ, अब किन यहाँ आएर अब कसलाई भोलि नहुनु भयो भने अब यो सरकारको एकदमै ठुलो मान हानि नै भइसक्यो, खत्तमै भइसक्यो भन्ने हामी ठान्दैनौँ। किन अघि नै मैले भनिसकेँ, संसद र यो के भन्छ यो सरकार भनेको एक दुसराको पूरक हो। सो तपाईँहरूको निर्देशन तपाईँहरूको सुझावलाई हामी मध्यनजर पनि राख्छौँ, र यो अनुसार हामीले तपाईँहरूले दिनुभएको सुझावहरूलाई सर्वोपर पनि राख्ने नै छौँ। बैठकमा समिति सदस्यहरूले एकैपटक 17 राजदूतको सिफारिस हुँदा पनि समावेशी समानुपातिकमा सरकारले ध्यान दिन नसकेको धारणा राखेका थिए। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूतहरूको नाम सिफारिस गरेको थियो। प्रस्तावित राजदूतहरूको समितिले सुनवाई समेत गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसला विपरीत पुनरावलोकन हुनुपर्ने बताउनु भएको छ। पार्टीको बागमती प्रदेश कमिटीले सोमबार काठमाडौँमा आयोजना गरेको अदालती फैसलाबाट उत्पन्न उपत्यका नदी किनारको जग्गा समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष नेपालले अदालतको फैसलाले जनतालाई निकै असर पर्ने देखिएकाले पुनरावलोकनमा जानुपर्ने बताउनु भएको हो। अदालतले पनि जनताको समस्यालाई मध्यनजर गर्दै उचित न्याय दिने उहाँको भनाइ छ। उहाँले राज्य वा कसैको कारणले जनतालाई समस्यामा पार्न नहुने र दीर्घकालीन योजना बनाएर समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले समयमा नै कानून बनाउन नसक्दा र राज्य कमजोर हुँदा बेला बेला विभिन्न समस्या देखा पर्ने गरेको धारणा राख्नुभयो। उहाँले कुनै पनि अवस्थामा नागरिकलाई घरबार विहीन बनाउन नहुने बताउनुभयो। अहिले तपाईँहरू जुन पीर मार्कामा छौँ, त्यो पीर मार्काप्रति हाम्रो पार्टी संवेदनशील छ। म विदेश जानुभन्दा पहिले हाम्रो गोपाल बराल कमल आउनुभयो र उहाँले मलाई सुनाउनु भयो कि यसरी ठुलो बाँस जमा भएको थियो, त्यसले एउटा सङ्घर्ष समिति बनायो, त्यसको प्रमुख जिम्मा मलाई दियो। मैले उहाँलाई बधाई दिएँ र मैले भने तपाईँ हाम्रो पार्टीको तर्फबाट यो सन्देश लिएर जानुहोस् र अगाडि बढ्नुहोस्, किन जनताको पीडा र वेदना त्यो हाम्रो पनि पीडा र वेदना, जनताको समस्या हाम्रो पनि समस्या हो। जनताका आँखामा आँसु पाएको हामी देख्न सक्दैनौँ, जनताको अनुहारमा हामी मुस्कान हेर्न चाहन्छौँ, उज्यालो अनुहार हेर्न चाहन्छौँ। एउटा परिवारलाई पनि जब पीडा हुन्छ भने त्यसले हामीलाई पोल्छ, पोल्नु पर्दछ, तब नै हामी जनताका सेवक हुन सक्दछौँ। राम्रो छ भने राम्रो यतिसम्म राम्रो बनाऊ, त्रुटि छ भने यति त्रुटि भएको छ बनाऊ,
र त्यसपछि फेरि त्यसलाई खारेज गर्ने हो कि अर्को त्यसलाई पुनरावेदन के भनिन्छ त्यसलाई भ्याकेट पुनरावेदन अब धेरै कानुनी कुराहरू अलिअलि थाहा छ अलिअलि थाहा छैन पुरा थाहा हुने उहाँहरूलाई हो हामीलाई पोलिटिकल कुराबाट थाहा हुन्छ कानुनी कुराहरू थाहा हुँदैन त यो सबै कुराको निम्ति तपाईँहरूले चाहिँ पुरा सहयोग गरिदिनुहोस् र हाम्रो तर्फबाट हामी त अहिले प्रतिपक्षमा छौँ त्यसो हुनाले सबै उस्तै नभन्नुहोस् है पूर्व प्रधानमन्त्रीले केही गर्न सक्दैन पूर्व मन्त्रीले केही गर्न सक्दैन कराउन चाहिँ सक्छ तपाईँहरू जस्तै होसियार भन्न सक्छ ध्यान आकर्षित गर्न सक्छ तर गर्ने काम भनेको फेरि पनि मुख्य मान्छेकै हो जस्तो बङ्गलादेशमा मुख्य मान्छेको शेख हसिना अरू त होइन नि त्यसो हुनाले शेख हसिनासँग नै त्यो पार्टीसँग नै त्यहाँ जनताको गुनासो रह्यो आधारको न्यायाधीश त कोही भागेका छैन त्यसो हुनाले न्यायपालिकाको निर्णयलाई पनि फेरि सरकारले पुनरावलोकनको भन्न सक्दछ न्यायपालिकालाई हाम्रा कानुन व्यवसायीहरूले पनि अनि पीडितहरूले पनि आफ्नो कुराहरू अगाडि सारेर राख्न सकिन्छ न्यायपालिकाले न्याय देला भने हामी सबैलाई विश्वास पनि छ किनभने उहाँहरूले पनि दाखिलमा जनताकै समस्यालाई सुन्नु पर्यो समयमै राज्यले कानुन बनाइदिनुपर्छ कहाँ के गर्ने कहाँ के नगर्ने अरू देशहरूमा 100 वर्षको सोच बनाएर बनाएको हुन्छ यो ठाउँमा खेल मैदानहरू मात्रै बनाउने यो ठाउँमा स्कुल कलेज मात्रै खोल्ने यो ठाउँमा मन्दिरहरू मात्रै राख्ने धार्मिक स्थलहरू भन्ने नियम बनाएको हुन्छ त्यो नियमको आधारमा पुरा देश चलिरहेको हुन्छ हामी कहाँ नियम होइन मन परिचलेको छ किन राज्य कमजोर भएर हो राज्यका मन्त्रीहरू जिम्मेवार नभएर हो राज्य सञ्चालकहरूले गम्भीरता न का साथ आफ्नो जिम्मेवारीलाई नबुझेर हो त्यसो हुनाले त्यो एउटा पक्ष हुन्छ अर्को भनेको त मान्छेकोलाई सुख पो गर्ने हो त दिने हो त राज्यले अनि घरबाट भर बिजोग भइसकेपछि एक रात कहाँ बस्ने एक रात बस्दाखेरि के हुन्छ हालत याद गरौँ त हामी आफूहरू अहिले प्रतिपक्षमा रहेकाले बोल्ने र दबाब दिने मात्रै काम गर्ने भन्दै उहाँले राज्यका निकायमा रहेका व्यक्तिहरूले काम गर्नुपर्ने धारणा राख्नुभयो सांसदहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह रोकिएको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रधानमन्त्रीको समय नमिलेका कारण अन्तिम समयमा दीक्षान्त समारोह रोकिएको भन्दै आपत्ति समेत जनाएका छन् बैठकमा रासपा सांसद सुमना श्रेष्ठले प्रधानमन्त्रीका कारण अन्तिम समयमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह रोकिएको भन्दै कार्यक्षमतामाथि प्रश्न उठेको बताउनुभयो उहाँले विद्यार्थीको विषयमाथि खेलवाड गर्ने छुट कसैलाई नरहेको जिकिर गर्नुभयो श्रेष्ठले विश्वविद्यालयमा राजनीति हावी भएका कारण विद्यार्थीहरूलाई असर परेको पनि बताउनुभयो विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ नपढ्न दिन्छौँ तालाबन्दी गर्छौँ पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन जा व्यवस्था मिलाइदिँदैनौँ त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए प्रमोदज्यूले कुलपतिज्यूले राति म आउन सक्दिनँ कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन त्यो हक अधिकार होइन हेर्नुहोस् सभामुख महोदय म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस् बरु राणा शासनमा एउटा विद्यार्थी खोल्या थियो भनेर भन्छन् यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्ने छ ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय धन्यवाद त्यस्तै राप्रपा संसदीय दलको प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सम्पूर्ण तयारीपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा प्रधानमन्त्रीको निर्देशनमा स्थगित गरिएको भन्दै आपत्ति जनाउनुभयो उहाँले दीक्षान्तका लागि विभिन्न स्थानबाट पुगेका विद्यार्थीको खर्च कसले बेहोर्ने भन्दै प्रश्न गर्नुभयो यो बडा गजबको कुरा भयो सम्माननीय सभा महोदय देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि
पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए, त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो, लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समाएर पछाडि सार, हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ, यो कुरा हामीले जाहेर गर्नुपर्छ प्रधानमन्त्रीलाई। ल, प्रधानमन्त्री बिरामी हुनुभयो यो कुरा हामी स्वीकार्छौँ, मौसम खराबी भयो स्वीकार्छौँ, उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुन नसक्ने भएपछि स्थगित गरिएको थियो। भाद्र 23 गतेका लागि तय भएको दीक्षान्त समारोह आगामी कार्तिक 28 गते गर्ने विश्वविद्यालयले जनाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्थौलाले पाँचथरको विस्फोट घटनाको विषयमा सरकारको जवाफ माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै बर्थौलाले पाँचथरमा फेला परेको व्यापारिसे बम विस्फोट हुँदा दुईजनाको मृत्यु भएको घटनाका विषयमा गृहमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने बताउनुभयो। द्वन्द्वको समयमा छाडिएको बम विस्फोट भएको कुरा आइरहँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै उहाँले प्रश्न गर्नुभयो। पाँचथरको विस्फोट घटना निकै दुखद भएको भन्दै सरकारले गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने देखिएको उहाँले बताउनुभयो। दुईजना मृत्यु भएका दिप्सन सावालिम्बु, प्रिन्सा सावालिम्बु, उनीहरू दाजुबहिनी हुन्। घाइते भएका पवन राई र दिप्सन राई, उहाँहरू अहिले कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। यो असाध्य दुखद घटना हो सम्मान्य सभा महोदय। म दुखद यस घटनामा निधन भएका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एउटा घटना हो सम्मान्य सभामुख महोदय, सरकारले यस्ता घटनाका बारेमा गम्भीरताका साथ अनुसन्धान गर्नुपर्ने त्यो देखिन्छ। सामान्यतया यतिका दिन भइसक्दा समेत यस घटनामा जोडिएको दोषी हो, यो बारेमा सरकारले यो सदनलाई आएर बताउनुपर्छ, थाहा दिनुपर्छ। म सम्मान्य सभामुख महोदय मार्फत यस्तो गम्भीर प्रकृतिको घटनामा माननीय गृहमन्त्रीज्यूले संसदमा जानकारी गराउनु बढ्ता उपयुक्त हुन्छ, म यो माग गर्न चाहन्छु। र अर्को कुरा, यो हामीले छापा मिडियाहरू मार्फत थाहा पायौँ, सुन्यौँ कि यो विशेष गरी सशस्त्र द्वन्द्वकै समयमा बिछ्याइएका बमहरू, छोडिएका बमहरू, फ्याँकिएका बमहरू नै अहिले आएर विस्फोट भए। यदि त्यसो हो भने सामान्य सभामुख महोदय, यो घटनाप्रति जवाफ दिए को हुनपर्ने हो, कसले जिम्मा लिनुपर्ने हो? सामान्यतः राज्य पक्षकोबाट यस प्रकारका व्यवहारिसे बमहरू छोडेर हिँड्ने हामी देख्दैनौँ, सुन्दैनौँ। त्यति बेलाको द्वन्द्वको एउटा पक्षबाट यस प्रकारका व्यवहारिसे बमहरू विभिन्न ठाउँमा छोडिएको हो भने सम्बन्धित पक्षले यसका बारेमा देशव्यापी रूपमा केही दिन अघि पाँचथर फालेलुङ गाउँपालिका पाँच डाँडा गाउँमा व्यवहारिसे बम विस्फोट हुँदा दुई वर्षीय प्रिन्सा सावा र 11 वर्षीय दिप्सन सावाको मृत्यु भएको थियो भने दुईजना घाइते भएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वले भ्रष्टाचार नियन्त्रणमा अग्रसरता देखाएर भ्रष्टाचार न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको व्यवस्था कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले तीनै तहका सरकारले सामूहिक रूपमा भ्रष्टाचार नियन्त्रणका लागि रणनीति र कार्ययोजना बनाउनु पर्ने बताउनु भयो। मुख्यमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेर प्रतिबद्धता व्यक्त गरेर मात्रै नपुग्ने धारणा राख्नुभयो। भ्रष्टाचार सन्दर्भमा 0% सहनशीलताको ठाउँमा पुर्याउनुपर्छ भन्ने एउटा कमिटमेन्ट हामी सार्वजनिक क्षेत्रका मान्छेहरू, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, सुरक्षा लगायतका सबै ठाउँको नेतृत्वहरूले एउटा जबरजस्त कमिटमेन्ट गर्ने हो भने हामी ठुलो सफलता प्राप्त गर्न सक्छौँ। मेरो बुझाइ के रहेको छ, हामीले एउटा कानुनी दायरामा ल्याउनको लागि, कारवाहीको दायरामा ल्याउनको लागि, दण्डित गर्नका लागि र त्यसको माध्यमबाट रिफर्म गर्नको लागि पनि हामीलाई नीति, कानुन र हाम्रा योजनाहरू चाहिँ हामीलाई स्पष्ट चाहिन्छ। त्यो बनाउने सन्दर्भमा आयोजित भएको हुनाले मलाई लाग्छ यसले चाहिँ अब हाम्रो प्रदेशको क्षेत्र भएकोमा भन्ने हो भने प्रदेश सरकारका प्रदेश सभाका मान्य सदस्यहरू, प्रदेशका सचिवज्यूहरू, नेपाल सरकार र स्थानीय तहका चाहिँ
कर्मचारी साथीहरू स्थानीय तहका जनप्रतिनिधि साथीहरू समेत भइसकेपछि त्यसले यो निष्कर्ष निकाल्न सक्छ र यो काम यसलाई राम्रो एउटा योजना चाहिँ बनाउन सक्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको सो अन्तर्क्रिया कार्यक्रममा सहसचिव राजेन्द्र थापाले भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मुगु जिल्लामा पहिलोपटक व्यावसायिक फुजी स्याउ उत्पादन भएपछि ताल्छ बामा लगायतका ठाउँहरूमा करिब दुई दशकदेखि रैथानी जातका स्याउ उत्पादनबाट भने जति लाभ लिन नसकेका किसानहरू जिल्लामै फुजी स्याउ लटरम्मा फलेको खुसीले उत्साहित बनेका छन्। फुजी स्याउ खानमा स्वादिष्ट हुनुका साथै स्थानीय स्याउको तुलनामा महँगो मूल्यमा बिक्री हुने र बोटको फेददेखि टुप्पासम्म फल्ने भएकाले किसानहरू पछिल्लो समय फुजी स्याउ खेतीमा आकर्षित हुने निश्चित देखिन्छ। मुगुको हावापानीमा गुणस्तरीय फुजी स्याउ फल्ने अनुमान गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई मुगुले आर्थिक वर्ष 2079-80 छायाना थारा नगरपालिकाका वडा नम्बर 4 र 5 दुईटा कृषि फर्मलाई 50% अनुदानमा करिब 800 बिरुवा वितरण गरेको थियो। यो स्याउको जातको कुरा गर्नुपर्दा यो लगाएको अहिले 2 भयो। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई मुगुले 50% सहयोग र 50% हाम्रो लगानीमा संयुक्त गरिएको छ र त्यो स्याउ भन्दा नि यो स्याउमा मलाई के लाग्छ भने तपाईँको एकदम यसमा खेती जे पनि तल गर्न मिल्ने। रैथानी जातका स्याउको बोटहरू झाङ्गिएर बारीको ठुलो क्षेत्र ओगट्नुका साथै टुप्पामा थोरै फल लाग्ने र ढिलो फल्छ भने अर्कोतिर बोटमुनि अन्य कृषि उत्पादन समेत त्यति राम्रो फल्दैन। फुजी स्याउको बोटमा स्याउ धेरै फल्नुका साथै बोट नजागिने भएकाले खाली ठाउँमा अन्य बाली समेत राम्रो फल्ने हुँदा किसानहरू फुजी स्याउ खेतीबाट धेरै फाइदा हुने बताउँछन्। लाउँदा धेरै राम्रो आम्दानी धेरै हुँदो रहेछ अनि फल्नु पनि धेरै फल्दो रहेछ, राम्रो हुँदो रहेछ यो स्याउ। हामीले अरू स्याउ लाउँदाखेरि अब त्यो अरू 1 लगायौँ 5-6 लाग्न टाइम लाग्यो, यो स्याउ त पोहोर साल लगायौँ अहिले लाग्यो, राम्रो फलिया छ, धेरै राम्रो भएको छ, हामीलाई खुसी छौँ। फुजी स्याउ खेतीबाट किसानहरू सोचेभन्दा धेरै लाभान्वित हुने भएकाले आगामी वर्षहरूमा स्याउ किसानहरूलाई थप बिरुवा वितरण गर्दै जाने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ प्रमुख तेज विक्रम मल्लले बताउनु भएको छ। अनि कृषि त पशुपन्जी फर्ममा 800-500 बिरुवाको हामी 2 ब्लक गरेका थियौँ। यो गत वर्षको बिरुवा नै यो वर्ष हामीले फल दियो, यो फलमा अति राम्रो छ अहिले, त्यस कारण यो अबदेखि किसानहरू हौसिएका छन् र यस वर्ष पनि हामीले त्यही हामीले हाइडेन्सिटी अन्तर्गतको हामीले 900 बिरुवा वितरण गरेका थियौँ। यसमा पनि हामीले ती गत वर्ष किसानलाई बिरुवा थप र अरू 2 फर्महरूलाई गरेका छौँ। यस वर्ष पनि हाम्रो लक्ष्य 2000 बिरुवा अनि हामीले 2000 बिरुवाको कार्यक्रम रहेको छ। रैथाने जातको स्याउ खेतीबाट मुगाली किसानहरूले भने जति लाभ लिन नसकेकाले आगामी वर्षहरूमा मुगु जिल्लामा कृषि सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले फुजी स्याउ उत्पादनका लागि किसानहरूलाई पर्याप्त अनुदान दिनुका साथै आवश्यक ज्ञान र सिप समय सिकाउनु पर्ने बुद्धिजीवीहरूको सुझाव रहेको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। राजधानीमा जारी एन्फा महिला लिगमा वालिङ नगरपालिकाले दोस्रो जित निकालेको छ। सोमबार सातभाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सङ्कटा फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै वालिङले लगातार दोस्रो जित निकालेको हो। वालिङलाई जित दिलाउनका लागि एकमात्र निर्णायक गोल सिसे नानटोङ्गोले खेलको 39 मिनटमा गरेकी थिइन्। जितसँगै वालिङले 2 खेलबाट 6 अङ्क जोडेको छ। सङ्कटा भने अङ्क बहिन छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न 4 विधाको मनोनयन सार्वजनिक गरेको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै मञ्चले वर्षको उत्कृष्ट पुरुष, महिला, युवा खेलाडी र उत्कृष्ट प्रशिक्षक विधाका समान 5-5 जनाको मनोनयन सार्वजनिक गरेको हो। जस अन्तर्गत वर्षको उत्कृष्ट पुरुष खेलाडीमा अनन्त तामाङ फुटबल, रोहित कुमार पौडेल क्रिकेट, दिपेन्द्र सिंह ऐरे क्रिकेट, मोहम्मद शेखु आलम कराते र सुभाष तामाङ गल्फ मनोनित हुनुभएको छ। त्यस्तै वर्षको उत्कृष्ट महिला खेलाडीमा एरिका गुरुङ कराते, मेनुका राजवंशी
रविन्द्र, रुबिना छेत्री क्रिकेट, साबित्रा भण्डारी फुटबल र सन्तुष श्रेष्ठ एथलेटिक्समा मनोनयनमा पर्नु भएको छ। त्यस्तै युवा वर्ष खेलाडीको मनोनयनमा अर्जुन कुमार क्रिकेट, हेमन्त पाल भारोत्तोलन, प्रीति राई फुटबल, सुजन गडाल टेबल टेनिस र सुनिरा थापा टेनिस पर्नु भएको छ भने वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा कविराज नेगी लामा पारा तेक्वान्दो, कुशल श्रेष्ठ कराते, मन्टी देसाई क्रिकेट, पार्वती राई कबड्डी र सञ्जय महर्जन भारोत्तोलनमा पर्न सफल हुनु भएको छ। मनोनयनमा परेका पाँचजना मध्ये अवार्डकै दिन विजेता घोषणा गरिने मञ्चका महासचिव प्रज्वल ओलीले बताउनु भयो। म तपाईँहरूले भन्न चाहन्छु र सँगसँगै अब यो हाम्रो खेलाडी छनौटको कुरा गर्दा हामीले धेरै पटक छलफल गरेर खेलाडी छनौट समितिका साथीहरूले असाध्यै मेहनत गर्नुभएको छ। अघिल्लो वर्ष हाम्रो यो छनौटको आधार भनेको, फेरि म एकचोटि तपाईँहरूलाई छनौटको आधार प्रस्ट्याउन चाहन्छु, यो चारवटा क्याटागोरीको। अघिल्लो वर्ष विक्रम सम्बत 2080 खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा गरेको प्रदर्शन र प्राप्त गरेको नतिजाको आधारमा उहाँहरूलाई छनौट गरिएको हो। यद्यपि अब हामीले विजेता घोषणा त अवार्डकै दिन 28 गर्नेछौँ, यद्यपि उहाँहरू अहिले जतिजना पनि नोमिनेसनमा पर्नुभएको छ उहाँहरू यो देशकै उत्कृष्ट खेलाडी हुनुहुन्छ र हामीले यो कतिपय खेलाडीहरूको यो मनोनयनमा राख्ने नराख्ने विषयमा हाम्रो लङ लिस्टमा कतिपयमा 16 कतिपयमा 20 पर्नुभएको थियो। हामीलाई यो खेलाडीहरूलाई चाहिँ यहाँ सर्टलिस्ट गर्न असाध्यै गाह्रो परेको थियो। यद्यपि हामीले उहाँहरूको साना कुराहरू केलाएर यो मनोनयनमा गरेको छौँ, उहाँहरूको एचिभमेन्टको साना कुराहरू पनि केलाएर मनोनयनमा राखेका छौँ र हाम्रो लागि यहाँ पर्नुहुने सम्पूर्ण खेलाडी नै विजेता हुनुहुन्छ। प्राविधिक रूपमा एकजना विजेता भए तापनि सम्पूर्ण अहिले आज मनोनयनमा पर्नुभएका 20 खेलाडीहरू हाम्रो लागि विजेता हुनुहुन्छ। उहाँहरूको चाहिँ हामीले खेलाडीहरूको राष्ट्रको लागि गरेको योगदानको कदर गर्दै हामीले यो 21 अगाडिदेखि यो एनएसएफ पल्सर स्पोर्ट्स अवार्ड गर्दै आएका छौँ र यो त्यसैको निरन्तरता रहेको छ। यसपटक पिपल्स च्वाइस विधाको मनोनयनमा भने गुलसन झा क्रिकेट, कविता भट्ट भलिबल, मानमती बिष्ट कबड्डी, प्रीति राई फुटबल र श्रीराम श्रेष्ठ रग्बी पर्नु भएको छ। स्पोर्ट्स अवार्डका अन्य विधा पारा एथलेटिक्स सम्मान, स्पेसल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्डको घोषणा भने कार्यक्रमकै दिन भदौ 28 हुने मञ्चले जनाएको छ। सरोकार प्राइम न्यूजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। सर्वोच्च अदालतबाट खोला किनारमा थप अर्को 20 छोड्नुपर्ने गरी भएको फैसला विरुद्ध पुनरावलोकनमा जाने सरकारको तयारी, जनता र सरोकार समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देलद्वारा पद तथा गोपनीयताको शपथ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधान सेनापति पदको दर्जानी चिन्ह समेत प्रदान। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक पारित, 10 करोड भन्दा माथिको चेक अनादरका घटनामा 4 सजाय हुने बुदा थप। विवादास्पद न्यायिक सुधार प्रस्तावको विरोधमा मेक्सिकोका हजारौं नागरिकद्वारा प्रदर्शन, अदालतका कर्मचारी र कानूनका विद्यार्थीद्वारा प्रस्तावको विरोध। र राजधानीमा जारी एन्फा महिला लिगमा वालिङ नगरपालिकाको लगातार दोस्रो जित, संकटा फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। सरोकार प्राइम न्युज आजलाई यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।